नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ शर्मिला गुरुङ। म चाहिँ खासमा भन्नुपर्दा चाहिँ लमजुङ जिल्लाबाट बिलोङ गर्छु। अनि अहिले हाल चाहिँ म यो काठमाडौँमा बस्छु। अनि अब के भन्ने भन्दा चाहिँ अहिलेको समय एकदम टेक्नोलोजीको समय छ। अनि त्यसपछि अब अहिले सबैजना साथीहरू फेसबुक, इन्स्टा, टिकटक अनि युट्युब चलाउने गर्नुहुन्छ। अनि मलाई चाहिँ खासै अब भनौँ न त्यति धेरै त मलाई जानकारी छैन यो सम्बन्धी। अनि अब हामीलाई पनि इच्छा हुन्छ नि त, हाम्रो पालोमा अब त्यस्तो थिएन। अनि हामीलाई पनि आफ्नो भिडियोहरू पछि भनौँ न अब पछि बुढेसकालमा अथवा आफूलाई फ्रीको टाइममा हेर्ने इच्छाहरू हुन्छ नि त। अनि त्यही भएर त्यो टाइममा चाहिँ हेर्न हुन्छ भनेर मैले पनि आफ्नो भिडियोहरू चाहिँ बनाउने गरेछु। अनि यो भिडियोहरू चाहिँ अब एकदम त्यस्तो प्रोफेसनल त मैले जान्दिनँ। मेरो चाहिँ सिम्पलैकै भिडियो हुन्छ। अनि अब यो भनौँ न भिडियो के भन्यो भन्दाखेरि अब मोबाइलमा धेरै भएपछि अब स्टोरेज फुल हुन्छ नि त, स्टोरेज फुल हुन्छ। अनि त्यस कारणले चाहिँ अनि युट्युबमा राखिरह्यो भने चाहिँ अब हेरिरहन पनि पाउने भयो जति बेला पनि। युट्युबले भनौँ न डिलिट नगर्दैसम्म तर गर्दैन होला, अझै राम्रो अझै राम्रो के हुन्छ होला युट्युबको है पछि गएर झन्। अनि अब स्टोरेजमा के अरे मोबाइलमा भयो भने चाहिँ स्टोरेज फुल हुने कहिले के हुने हुन्छ। अनि त्यस कारण मैले पनि के अरे युट्युबमा भिडियोहरू अपलोड गरेर राख्ने गरेको छु। किनभने पछि मलाई पनि हेर्न पाउँछ मेरो फ्यामिलीले, मेरो साथीभाइले, सबैजनाले है। अनि त्यस कारण चाहिँ मैले पनि भिडियो अपलोड गर्ने गरेको छु। अब मिले हजुरहरूले पनि मलाई यसो मेरो भिडियो हेरिदिनु होला। अनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। अनि अब भिडियो चाहिँ अस्ति यो अब मैले आज अपलोड गर्न लागिरहेको भिडियो चाहिँ अस्ति माघको 24 गते मेरो मित्र भनौँ न, मेरो मित्र मनकुमारी श्रेष्ठज्यू र उहाँको श्रीमान कृष्ण कुमार श्रेष्ठज्यूको ज्येष्ठ सुपुत्र किस्मन श्रेष्ठको शुभ विवाहको हो। सानो सानो क्लिप छ। अनि आशा छ यहाँले मन पराइदिनुहुन्छ। अनि त्यही भिडियो नै मैले अहिले अपलोड गर्दैछु। यहाँहरू सबैजनाले चाहिँ यसो हेरिदिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। मेरो च्यानलको नाम रहेको छ शर्मिला मुमेन्ट अफ द डे 301 छ है साथीहरू। हस् त, धन्यवाद। वीडियो बनाओ है।
बिचारा अजालाई नि लागिदिनु भनेको त तिनीहरूले नराखे हो आमालाई लागिदियो अजालाई लागिसके आमालाई फोटो खिच्नु है फोटो खिच्नु दिदी वही तो कल्पना दिदी ल म खेतिरहेको छु जानु यता भयो हेर त नानु भयो यहाँ चाहिँ रातो चाहिँ आउनु पर्यो भिडियो चाहिँ हुनु पर्यो नत्र फोटो चाड्नु पर्दैन
खोइ त नानु अलिकति मेरो 5 वर्षपछि आउला होइन अब त्यो अब गरे अनि भिडियो बनाऊ
हुन्छ